गोर्खा नगरपालिका साथ सती पिपल स्थित एक घरबाट बरामद गरिएको टल्कने ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबार परिसरमा भगवती शिलाका रूपमा प्रतिस्थापन गरिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सो क्वार्ज क्रिस्टललाई गोर्खा दरबार परिसरमा भगवती शिलाका रूपमा प्रतिस्थापन गराएका हुन् अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले परापूर्व कालदेखि कुल देवता मानेर पूजा गर्दै आएका थिए गोर्खा नगरपालिकाका प्रमुख कृष्ण बहादुर राणा मगर सहित जनप्रतिनिधि तथा जिल्लाभरका सत्रवटा भन्दा बढ़ी संघ संस्था घर धनी र बुद्धिजीवीको सर्वपक्षीय बैठकले क्वाज क्रिस्टललाई गोर्खा दरबार परिसर भित्रै सुरक्षित साथ भगवती शिलाका रूपमा विधिपूर्वक प्रतिस्थापन गर्ने निर्णय गरेको थियो आफ्नो घरबाट बरामद गरिएको उक्त क्वाज क्रिस्टललाई गोरखकाली मन्दिर परिसर भित्र नै राख्नुपर्ने र समय समयमा आफूहरूले पूजा गर्न पाउनुपर्ने घर धनीले पनि इच्छा व्यक्त गरे भूगर्भविदको टोलीले दुई दिन लगाएर उक्त परीक्षण गरेको थियो विभागको टोलीले खानी तथा खनिज पदार्थ ऐन दुई हजार बयालिसको दफा को उपदफा एक अनुसार खनिज कार्य गर्ने अनुमति नलिई उत्खनन तथा संकलन गरिएकाले उक्त पत्थर विभागलाई उपलब्ध गराई सहयोग गर्न मार्फत आग्रह गरेको थियो परीक्षण उक्त ढुंगा महत्वपूर्ण बहुमूल्य पत्थर संसार भर का धातु पन का आधार में दस भाग में वर्गीकरण करने बरामद कर जानकारी कराया थे उक्त ढुंगा बावन्न किलो तीन सय तीस ग्राम को को असार चौदह गते प्रहरी टल्कने ढूंगा शती पीपल स्थित स्थानीय वासीम माया शाही को घर यसैबीच बरामद पुष्प कमल दहाल प्रचण्डले चौध महिनामा तेस्रो पटक विश्वासको मत लिने आफू पहिलो प्रधानमन्त्री बनेको बताएका छन् गोर्खा दरबारको क्रिस्टल क्वार्ज प्रतिस्थापनपछि बोल्दै उनले अहिले आफू नयाँ ढङ्गले सुशासन प्रत्याभूति गराउँदै आम नेपालीहरूलाई सामाजिक न्याय दिने समृद्धिको यात्रा शुरू गर्ने प्रक्रियामा अघि बढेको बताएका हुन् उनले भने यहाँहरूलाई थाहा छ मैले गोर्खा जिल्लाको जनप्रतिनिधिको रूपमा तेस्रो पटक देशको प्रधानमन्त्रीको जिम्मेवारी सहित तेस्रो पटक विश्वासको मत लिने झण्डै चौथो महिनाको अन्तरालमा पहिलो प्रधानमन्त्री भए जस्तो लाग्छ उनले आफू गोर्खाको ऐतिहासिकतालाई पनि अगाडि बढाउन केन्द्रित रहेको बताए बुढी गण्डकी जलविद्युत आयोजना गोरखकाली रबर उद्योग विमानस्थल लगायतका विकास निर्माणमा आफ्नो विशेष ध्यान रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ यस्तो बताइरहँदा गोर्खाबाट चुनाव जितेर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले संसद पदबाट राजीनामा गरेर नयाँ निर्वाचन लड्नुपर्ने पूर्व प्रधानमन्त्री रहेका बाबुराम भट्टराईले चुनौती दिएका छन् गृह जिल्ला गोर्खाका पत्रकारहरूसँग हिजो भएको भेटमा भट्टराईले एउटा पार्टीको मतले जितेर अर्को पार्टीसँग मिलेर प्रधानमन्त्री बन्नु अनैतिक हुने हुँदा पुनः चुनाव लडेर जितेर जान चुनौती दिएका छन् एउटा पार्टीको भोट लिएर जितेपछि त्यो अवधिसम्म धोका दिनु नहुने उनको भनाइ छ चुनाव जितेर गएदेखि फर्केर नआएकाले गोर्खा दुईका मतदाता प्रधानमन्त्री प्रचण्डसँग रुष्ट भइसकेको डाक्टर भट्टराईले आरोप लगाएको दोस्रो दिन नै प्रधानमन्त्री गोर्खा खा का, का हुन